हजुर नमस्कार नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज पनि मैले यहाँहरू माझमा केही ज्ञानवर्धक कुराहरू लिएर आएको छु। यहाँहरूको जिज्ञासा, मेरो स्किल कुन हो, कहाँबाट गाउने, कसरी के गाउने, यहाँहरूको जुन जिज्ञासा छ उक्त जिज्ञासाहरूलाई मैले यहाँहरूलाई स्पष्टसँग बुझाउने कोसिस गर्दैछु। सबैभन्दा पहिला हामीले बुझ्नुपर्ने कुरा के भने, गीतहरू विभिन्न स्केलहरूबाट हुने गर्दछन्। कुनै गीतहरू बनाउँदा कुनै एपबाट रेकर्ड गरिएका गीत हुन्छन्, कुनै जीबाट, कुनै एबाट, कुनै एफ सार्प, कुनै जी सार्प, विभिन्न स्केलबाट गीतहरू बनाइएका हुन्छन्। अब रह्यो कुरा, उक्त रेकर्ड भएका गीत तथा भजनहरू हामीले कहाँबाट गाउने भन्ने बुझ्न जरुरी हुन्छ। हामीले त्यहाँबाट गाउन सकिन्छ जहाँबाट हामी उक्त गीत तलमाथि सबै सरर डुल्न सकिन्छ, त्यो स्केल हाम्रो लागि उपयुक्त हुन्छ, त्यो नै हाम्रो लागि उक्त गीतको उपयुक्त स्केल हुन्छ। अब यो कसरी बुझ्ने भने, अब यो बुझ्नको लागि जस्तो शास्त्रीय सङ्गीत र भजन अथवा गीत गाउने अलिकति फरक पनि हो। अब शास्त्रीय सङ्गीतमा के हुन्छ भने, जस्तो केटा मान्छेले रियाज गर्न पऱ्यो भने सी अथवा सी सार्प कसैले डीबाट गर्छन्, कसैले डी सार्पबाट। यो रह्यो केटा मान्छेले शास्त्रीय सङ्गीत साधना गर्दा गर्ने स्केलहरू। जस्तो मैले आफूले रियाज गर्न पऱ्यो भने मैले जहिले पनि सी सार्पबाट रियाज गर्ने गर्दछु। सा सा नि ध नि सा रे सा रे ग रे ग म ग प म ग रे सा नि ध नि सा। जस्तो म आफूले रियाज गर्दा मैले प्राय सिसारबाट साधना गर्ने गर्दछु। अब यो स्केल मैले किन रोजे भने, बीबाट रोजे पनि हुन्थ्यो अथवा सीबाट गरे पनि हुन्थ्यो, अर्थात् डीबाट गरे पनि त हुन्थ्यो नि मैले रियाज गर्दा। यहाँबाट सा पहिले यहाँबाट सा सारी गरे सारी गरेको थिएँ, अब यहाँबाट सा सारी गरे रे गरे जग गरे सा नि धनी ध नि नि सा यहाँबाट गरे पनि हुन्थ्यो। किन मैले सी सार्प नै रोजेँ भने, मेरो स्केल सी सार्प लगभग उपयुक्त किन हुन्छ भने, सा नि ध सा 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 नि ध ब म ग ग म प सजिलैसँग पसम्म आयो, तल खरजतिरको अथवा मन्द्र सप्तकतिर पसम्म सजिलै आयो, म ग पनि लगभग आउँछ। त्यसै गरी सा सा रे ध ग रे सा नि ध ब यता पनि गसम्म सजिलैसँग जान्छ, आवश्यक पऱ्यो भने पसम्म पनि जान्छ। त्यो कारणले मैले सिसारबाट सजिलोसँग अभ्यास गर्न सक्छु, त्यस कारण सिसार रोजेँ। अब डीबाट रोजेँ मैले भने, मैले यो कारण यो बताइरहेछु कि स्केल कसरी आफ्नो उपयुक्त साधना गर्ने स्केल कसरी रोज्ने भन्ने यहाँहरूलाई बताउँदैछु। यो महत्त्वपूर्ण कुराकानी हो। जस्तो डीबाट गऱ्यो भने यता मासतिर लग्नलाई गाह्रो पर्छ मलाई, त्यो कारणले मैले सी सार्प रोजेको हुन्छु। अब तल त आउँछ मेरो सा नि ध प म ग रे सा नि ग म प ध नि सा यता पनि जाने भयो, यो त सजिलै जाने भयो, तर माथितिर भेट्न सक्दैन। त्यसकारण हामीले माथिको कमसे कम पनि गसम्म, तार सप्तकको गसम्म छुनु पऱ्यो। यो सा भएपछि सा रे ग यहाँसम्म त पुग्नै पऱ्यो, आवश्यक पऱ्यो भने ग अनि म पसम्म पनि जानु पऱ्यो। त्यो कारणले मैले डीबाट गरेँ भने अलिक कठिनै पर्छ मलाई। कुनै कुनै यस्तो राग हुन्छन् जो तिखोतिर धेरै जाँदैन, मोटोतिर खेल्छ भने बल्ल मैले डी अथवा डी सार्प रोज्छु। तर प्रायःजसो अक्सर रियाज गर्दा, साधना गर्दाखेरि सी सार्प नै रोज्ने गर्छु। हो यो सुर तपाईँ आफूले पनि पत्ता लगाउनु पऱ्यो। सबभन्दा पहिला तपाईँले सारेगामा अभ्यास गर्नुहुन्छ, हार्मोनियम बजाएर अथवा तानपुरामा अभ्यास गर्नुहुन्छ भने, सबभन्दा पहिला तपाईँले
सी बाट गर्नुहुन्छ अथवा बी बाट, कहाँबाट तपाईँको सुरले माथिको गसम्म सजिलोसँग तलको पसम्म सजिलोसँग अभ्यास गर्न सक्नुहुन्छ, त्यो तपाईँको उपयुक्त स्केल हुन्छ। यो रह्यो साधना अथवा अभ्यासको लागि रियाज गर्ने स्केल रह्यो। अब रह्यो बाँकी गीतहरू विभिन्न स्केलका हुन्छन्। अब मानौँ जस्तो एउटा गीत यहाँहरूलाई म सुनाउँछु, जस्तो एउटा लोकदोहोरी भाका छ, अब मैले जीबाट सिडिइएफजी जीबाट सजिलोसँग गाउन सकेँ, मेरो लागि उपयुक्त स्केल जी रह्यो। अब यही गीतलाई म जी यो ए भयो, सिडिइएफजी यो ए चल्यो सर, अब यहाँ गाउनलाई अलिक कठिन भयो, असहज महसुस भयो मलाई भने हावा चल्यो सर, गाउन त गाजु तर म आफ्नो लागि अलिकति असहज अलि सरल खालको महसुस हुन सकेन, सरल तरिकाले गाउने महसुस भएन, अलिक कठिन भयो जस्तो भयो, त्यसकारण मेरो लागि यो उपयुक्त रहेन। अब मेरो लागि जी अथवा जी सारबाट फेरि ट्राई गरिहेर्छु, अब यहाँबाट पनि ठिक्क बज्छ। जी अथवा जी सारबाट गाउँदाखेरि मैले यो गीत सजिलोसँग गाउन सक्दो रहेछु। अब यसैलाई तलतिर ईबाट गाउँ, हावा चल्यो सरर डाडेको बर, अलि लो हुने भयो, अलि तलतिर लोबाट गाउँदा पनि कठिन महसुस हुन्छ, त्यो कारणले ठिक्क जी अथवा जी सारबाट मलाई एकदमै सजिलो र मिठो आभास भयो, मिठो भएको, मिठो निस्केको, मिठो धुन भएको, अथवा गाउँदाखेरि आफूलाई आनन्द लाग्यो, गाउँदा आफैले गाएर सुन्दा आफैलाई मिठो महसुस भयो र सजिलो पनि महसुस भयो भने मेरो लागि यो गीतको लागि उपयुक्त स्केल यो रह्यो। अब त्यसै गरी अब अर्को गीत सुनाउँछु यहाँहरूलाई, अब यो गीत गाएँ मैले, यो सीबाट गाएँ, यहाँबाट गाउँदा मर्न बरु यहाँबाट गाएँ, अब यो यहाँबाट ठिकै भयो, अझै डीबाट गाइहेर्छु, मर्न बरु मर्न बरु, अब यहाँ लग्नलाई कठिन भयो, मर्न बरु धेरै कठिन भयो पनि डीबाट नसक्दो रहेछु मैले। अब यसैलाई सी भयो, बीबाट पनि हेर, मर्न बरु गरु, अब यहाँबाट महसुस भयो कि सजिलोसँग गाउन सकिरहेको छु भन्ने महसुस भयो र मिठो पनि भइराखेछ। सबभन्दा पहिला कुनै पनि बजाउँदा अथवा गाउँदाखेरि तपाईँ आफूलाई आनन्द हुन जरुरी छ, अनि बल्ल सुन्ने मान्छेलाई आनन्द हुन्छ। जब तपाईँ आफैलाई मजा आउँदैन गाउँदाखेरि अरूलाई कसरी मजा आओस्, त्यस कारण तपाईँले रोजेको स्केलबाट गाउँदाखेरि सबभन्दा पहिला आफूलाई आनन्द महसुस भयो कि भएन, कहाँबाट आनन्द महसुस भयो र सजिलो गाउँदा पनि सजिलो भयो, हो त्यो स्केल नै तपाईँको लागि उपयुक्त हुन्छ। त्यस कारण सङ्गीत साधनाको लागि चाहिँ एउटा स्केल फिक्स रहन्छ, जस्तो झारेगामा बधा निज नि झारे रे गामा बधा नि निज अथवा झारेगा रे गामा गामा बधा बधा नि निज निज निज, यो अभ्यास गर्दा तपाईँले एउटा माथि गसम्म तलतिरको पसम्म छ स गरी झरी झनी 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 धप धप म प म ग म गरी गरी झरी झनी झनी धा झा नि धप, तल पसम्म माथिको गसम्म सजिलो तरिकाले ह्यान्डल गर्न सक्नुहुन्छ, सर सर गला चल्छ, त्यो स्केल रियाज गर्ने स्केल रह्यो तपाईँको फिक्स रह्यो। ल अब यसरी कुनै पनि गीतलाई चाहिँ यो स्केल मेरो भनेर फिक्स गर्न सकिँदैन, किनभने गीतहरू त कुनै तिखोबाट रेकर्ड भएका गीतहरू हुन्छन्, कुनै मोटोबाट बनेको हुन्छ, जस्तो कि तपाईँलाई मैले कुनै एउटा भजन सुनाउँछु, ल
कैलाशम शंकर जी छन छन त भक्ति गरी मिल्छ दर्शन गरी हेर त। यहाँबाट कैलाशम शंकर जी गर्दै यता तल असहज भयो, यहाँबाट गाउनलाई अलि राम्रो भएन, यसैलाई तपाईँले अब यी बाटो गरी हेरौँ। कैलाशम शंकर जी छन छन त दर्शन गरी मिल्छ भक्ति गरी मिल्छ दर्शन गरी हेर त। यहाँबाट पनि ठिकै भयो, अझै छिटो गाउँदा तपाईँलाई लोबाट गाउँदाखेरि अलिक कठिनै हुन्छ, अझै माथि गरिएर हुँ। कैलाशम शंकर जी छन छन त भक्ति गरी मिल्छ दर्शन गरी हेर त, भक्ति गरी मिल्छ दर्शन गरी हेर त। अझैबाट गाउँदा मलाई, यहाँबाट गाउँदाखेरि जे होस् मलाई आनन्द भयो र सजिलोसँग गाउन सकेँ। यता तलबाट गाउँदा पनि मोटो उठाउन कठिन भयो र अलि मिठास पनि कम भयो, तर जीबाट गाउँदाखेरि मिठो पनि भयो र छिटो गाउन पनि सक्ने सहज महसुस भयो, मलाई असहज महसुस भएन कि सहज रूपले गाउन सक्ने भएँ भन्ने महसुस भयो। त्यही कारणले गर्दाखेरि अब यो गीतको लागि चाहिँ, यो भजनको लागि मैले जी उपयुक्त माने, मेरो लागि यो गीत मैले जीबाट गाउन सक्छु। अब तपाईँले के गर्न सक्नुहुन्छ, प्रत्येक गीतलाई तपाईँले विभिन्न स्केलबाट चोइस गर्नुहोस् गाउनलाई, अनि कहाँबाट सकिन्छ आफूले गाउनलाई त्यो गीतको माथि जीबाट गाउनुहुन्छ जी लेख्नुहोस्, अथवा एफबाट गाउनुहुन्छ एफ लेख्नुहोस्। यसरी गर्नुभयो भने सजिलो हुन्छ। त्यो कारणले अब यहाँहरूको जिज्ञासा, मेरो स्केल कुन हो के हो, कहाँबाट गाउँदा मिठो हुन्छ के हुन्छ, यो सम्बन्धी यहाँहरूले सजिलोसँग बुझ्नुभयो होला। त्यसकारण अब हरेक गीतहरूको लागि आफूले त्यो उक्त गीत कहाँबाट न्यायिकपूर्ण हिसाबले निभाउन सकिन्छ, तलमाथि सर, र त्यो गीत मिठोसँग गाउन सकिन्छ, मिठोसँग तलमाथि सुरहरू खेलाउन सकिन्छ, र साथसाथै गाउँदाखेरि आफूलाई कहाँबाट गाउँदाखेरि धेरै आनन्द आउँछ, उक्त स्केल तपाईँको लागि उपयुक्त हुन्छ। फेरि जुन गीत प्र्याक्टिस गर्दै हुनुहुन्छ त्यही गीत मात्रै, फेरि अर्को गीत आयो भने अर्को स्केल, त्यही स्केलबाट फिक्स नहुन पनि सक्छ, त्यहीबाट हुन पनि सक्छ नहुन पनि सक्छ, कोसिस गरी हेर्नुहोस्। त्यहीबाट फिक्स हुन पनि सक्छ नहुन पनि सक्छ, त्यहीँबाट मिठो हुन पनि सक्छ नहुन पनि सक्छ। त्यो कारणले उक्त स्केल फिक्स भन्ने होइन तपाईँको। अब अर्को यहाँहरूको जिज्ञासा छ कि माथिबाट गाउँदा मिठो हुन्छ कि तलबाट गाउँदा मिठो हुन्छ भन्ने यहाँहरूले सोध्नुभएको छ। अब हामीले बुझ्ने कुरा, स्पष्ट कुरा के हो भने श्रुति अन्तर, र जो सारेगामा पर्दैनि जाने त मगरे छ, यिनीहरूको श्रुति अन्तर मैले यहाँहरूलाई सजिलोसँग बताएको छु। साबाट रे जाँदा एक पार गरेर जाने, एक पार गरेर जाने, गरम सिधै आउने, यो श्रुति अन्तर हामीले जान्न जरुरी हुन्छ। जस्तो शास्त्रीय सङ्गीत अलिक गहन रूपले अध्ययन गर्दाखेरि 22 श्रुतिहरू हुन्छन्, जो अहिले हामी 12 गरेका छौँ, यी 22 श्रुतिबाट 4-3-2 4-4-3-2 श्रुति अन्तरमा सारेगामा पदनी भनेको हुन्छ। 4-3-2 4-4-3-2 श्रुति अन्तरमा सारेगामा पदनी भनेको हुन्छ। तर यसरी यो बुझाइ कठिन हुनसक्छ यहाँहरूको लागि, यहाँहरूले सरल तरिकाले हार्मोनियममा बुझ्दाखेरि श्रुति अन्तर बुझ्ने तरिका दुईवटा अगाडि, यो सा हो वास्तविक सा, है वास्तविक सा यो, यहीँ साबाटै सुरु भयो, सा रे ग म प द नि सा, फेरि सा भयो। अब जान्नपर्ने महत्त्वपूर्ण कुरा गर्ने श्रुति अन्तर, सा एक सुर पार गरेर रे आउँछ, रेबाट ग जाँदा एक सुर पार गरेपछि ग आउँछ, गबाट म सिधै आइपुगेँ, यो श्रुति अन्तर जान्न जरुरी हुन्छ। गबाट म पनि पार गर्ने, मबाट प पार गर्ने, म पबाट ध पनि पार गर्ने, निबाट सा पार नगरिकन आउँछ, यो श्रुति अन्तरको नियम हो। अब हामीले गाउनलाई सुरु गर्छौँ, मानौ सिसारबाट गरे, सबै माथि मात्रै त भएन नि, तल पनि त आयो फेरि, सा सा नि ध नि सा रे ग, तल आयो,
गम म तिम्रो लाग्यो भने तल गयो। त्यसकारण माथिबाट मात्रै केवल गीतहरू अथवा केही पनि हिँडेको हुँदैन। यो के हो भने श्रुति अन्तरहरू हो। मानौ डीबाट सुरु गरेँ मैले गाउनलाई, एउटा सुर माथि कालोमा पर्यो, त्यसै गरी ईबाट सुरु गरेँ साग, यसरी हिँड्छ सानि धनी यसरी माथि पनि हिँड्यो तल पनि हिँड्यो। माथि मात्रै हिँड्ने एउटा बाटो छ यो सिडिईएफएफसार, यहाँबाट मेजर अनि सारे गप धसा लाग्यो भने सा ध प ग प ध स रे ग प ध ब ग रे सा सारे गप धसा लागेको गीत मात्रै छ भने यहाँबाट मात्रै माथि माथि हिँड्ने भयो। अब यही त्यही यहीँबाट सुरु गर्नुभयो तर म शुद्ध अथवा म तीव्र लाग्यो भने सा रे ग म शुद्ध म तीव्र प प म ग रे सा यसरी हिँड्ने भयो, तलको पनि छुन्छ। त्यो कारणले जहाँबाट गाए पनि मिठो हुन्छ, ताकि तपाईँले आफूले गाउँदाखेरि कहाँबाट मिठो हुन्छ भन्ने रोज्ने हो। त्यसकारण तलमाथि भन्नेसँग हामीलाई सरोकार हुँदैन। तपाईँले अर्को महत्त्वपूर्ण कुराकानी के जान्नुहोस् भने, मलाई धेरैले के पनि भन्नुभएको छ, कतिपयले गाली पनि गर्नुभएको छ, एपबाट मैले गीत सिकाइरहेको छु। अब यो सा सारे ग म प म ग रे सा यसरी सिकाइरहेको हुन्छु, र अन्तिममा के पनि सिकाउँछु भने तपाईँले यहाँबाट असहज भयो भने सीबाट बुझ्ने गर्नुहोस्, यहाँबाट गीत गाउन सुरु गर्नुहोस्, त्यही स्वरलिपि लाग्छ भनेर मैले यसरी एपबाट सुरुमा सिकाइरहेको गीत छ भने म स्वर थिचिराखेछ सा भनिराखेछ भन्दै यहाँहरूले कमेन्ट पनि गर्नुभएको छ। तर जहाँबाट हामी गीत गाउन सुरु गरिन्छ त्यो स्वर नै सा मान्ने गरिन्छ। जस्तो मैले मानव रियाज गरेँ, यहाँबाट रियाज गर्छु, यहाँहरूलाई भने सा सारे ग सारे गरे ग म ग म ब म ग ध ब ध नि ध नि सा सारे ग नि ध ब ध ब म प म ग म गरे गरे सा। यो सा त होइन नि, किन सा भने त यो त रे कोमल हो, रे भन् रे भन्नु पर्नेलाई सा, यसलाई नै सा भन्नु पर्यो, किन त यहाँबाट सुरु गरेको छु, त्यस कारण यो नै सा भयो। तपाईँले कतिपय गीतहरू सुन्नुहुन्छ, जस्तो मानव कुनै एउटा गीत सानि सा पनि सा ग म प ग म पनि, यो गीत सुन्नुभयो। अब सरगम खेल्यो भने यसैलाई नै सा मानेको हुन्छ, उक्त गीत खेल्दा पनि हुन सारे ग हो यो, मानव गबाट उठान गरेको छ गीत र यसैले किन सा मान्यो त, यो त ग हो नि, यसलाई ग भन्दा पनि ग ग भन्नु पर्ने, किन सा भन्यो त। त्यस कारण हामीले श्रुति अन्तरहरू बुझ्नुपर्छ। जो श्रुति अन्तर बताएँ मैले त्यही अनुसार मानव यहाँबाट गीत एफबाट गीत सुरु गरिन्छ, श्रुति अन्तर सा एक कटेर रे एक कटेर ग सँगै म, यो श्रुति अन्तर यसैको नियमलाई हेर्नुभयो भने छर्लङ्ग बुझ्नुहुन्छ। त्यो कारणले हामीले बुझ्नुपर्ने कुराकानी के भने, अब गीत कहाँबाट गाउँदाखेरि आफूलाई मिठो महसुस हुन्छ, सिसारबाट अथवा डिसारबाट अथवा ईबाट, जहाँबाट गाउँदा त्यो गीत मिठो सुनिन्छ त्यहाँबाट नै मिठो हुन्छ। ताकि माथिबाट कालीबाट गाउँदा मिठो हुने, तलबाट गाउँदा मिठो नहुने भन्ने होइन, यो सबै स्वरहरूको बराबर महत्त्व छन्, सबै उत्तिकै मिठा छन्। यो राम्रो त्यो नराम्रो, यो कालो छ यो सेतो छ, यो कालो नराम्रो छ यो सेतो मात्रै राम्रो छ भन्ने त्यस्तो कदापि होइन। सबै स्वरहरूको बराबर महत्त्व छन्, सबै मिठो छन्। अब यो मिठो सबै चिजहरूलाई प्रयोग गरेर तपाईँले कहाँबाट गाउँदाखेरि उक्त गीत अथवा भजन, जुन भजन गाउन सुरु गर्दै हुनुहुन्छ अथवा गीत सुरु गर्दै हुनुहुन्छ, कहाँबाट गाउँदा मिठो हुन्छ, उक्त स्केलबाट नै मिठो सुनिन्छ। हवस् त अहिलेलाई यति मात्रै गरौँ, अर्को अभ्यासमा फेरि भेटौँला। यो कस्तो के लाग्यो, यहाँहरूले कतिको बुझ्नुभयो, मलाई प्रतिक्रिया दिनुहोला। धन्यवाद, जय सङ्गीत।